स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा आज मसहित हाम्रो टिम एकदमै एनर्जेटिक भएको छ एकदमै उत्साहजनक काम गर्ने छन् त्यो सबै तपाईँहरूको कारणले गर्दा हो आज भर्खरै मात्र दुई चारजना तपाईँहरू जस्तै भाइहरूले हामीहरूको दाइले यहाँ कल गरेर भिडियोहरू बनाउनुको लागि रिक्वेस्ट गर्नुभएको रहेछ अनि त्यसै गरी थोरै भिडियोको बारेमा अलिकति के भन्नुभएको रहेछ भन्दा भिडियो बना? बनाउँदा हामीहरूको बाहिरको साउन्डहरू पनि धेरै आइरहेको आइरहेको छ दाइ भिडियोमा थोरै त्यो मेन्टेन गरिदिनु भएको भए राम्रो हुन्थ्यो भनेर भन्नुभएको त धेरै राम्रो रा कुरा भन्नुभएको किनकि अलि हामीहरूसँग के त ठाउँ म्यानेज राम्रोसँग भएको थिएन तर अब आज चाहिँ आजदेखि चाहिँ हाम्रो के त एकदमै म्यानेज छ तपाईँहरूले हामीहरूले बनाएको तपाईँहरूले रिक्वेस्ट गर्नुभएको भिडियोमा त्यस्तो साउन्ड केही पनि आउने छैन एकदमै राम्रोसँग पढ्नेछौँ हामीहरू सो भाइहरूले भनेअनुसार भाइहरूको रिक्वेस्ट अनुसार नै हामीहरूको यहाँ चाहिँ अब के त भिडियोहरू बन्दै गइरहेको छ तपाईँहरूलाई पनि यदि कुनै पनि टपिकमा गाह्रो छ भने तपाईँहरूले बुझ्नुभएको छैन भने यो नम्बरमा अरू भाइहरूले गर्नुभयो जस्तै तपाईँहरूले पनि कल गर्न सक्नुहुन्छ है नम्बर हो हामीहरूको नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभ र तपाईँहरूले फेसबुक पेजहरूमा पनि पोस्ट गर्न सक्नुहुन्छ आफ्नो क्वेसनलाई हामीहरूले कम्प्लेक्स नम्बरको बारेमा केही कुराहरू बुझ्यौँ अनि त्यसपछि केही भाइहरूले के भन्नुभएको रहेछ भन्दा उहाँहरूले चाहिँ मल्टिप्लिकेटिभ इन्भि इन्भर्स चाहिँ थोरै अझ पढ्न पाए हुन्थ्यो दाइ है भनेर भन्नुभएको रहेछ हामी आज चाहिँ त्यो टपिक नै यहाँ डिस्कस गर्छौँ अब यसको लागि हामीहरूले धेरै सोच्नुपर्ने कुरा छैन है एकदमै सजिलो टपिक छ एकदमै इजी छ यो टपिक मल्टिप्लिकेटिभ इन्भ इन्भर्स भनेको के हो त भन्दा जस्तै मसँग टु छ एउटा नम्बर अब मैले यो टूलाई कतिले मल्टिप्लाई गर्दा चाहिँ यसलाई वान बनाउन सकिन्छ त टु छ टुलाई कतिले मल्टिप्लाई गर्दा वान हुन्छ इन्टु वान गर्दा वान हुन्छ त हुँदैन इन्टु जेरो गर्दा जेरो हुन्छ यसलाई वान बनाउनुको बनाउनको लागि कतिले मल्टिप्लाई गर्नु पर्यो त एकदमै इजी के त वान बाई टूले मल्टिप्लाई गर्ने वान बाई टूले मल्टिप्लाई गर्दा टू र टु क्यान्सल आउट हुन्छ हामीहरूको वान बच्यो हो यो नै के हो त हामीहरूको टुको मल्टिप्लिकेटिभ इन्भर्स भनेको के हो त वान बाई टू, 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 टू हो अब हामीहरूको बुकमा भएको एक्सर्साइजमा भएको क्वेसनहरूको सोल्युसन गर्छौँ हामी जस्तै क्वेसन के छ त मसँग थ्री प्लस आईको होल स्क्वायर अब यसको मल्टिप्लिकेटिभ इन्भर्स निकाल्नको लागि यसको इन्भर्स के हुन्छ त हाम्रो मल्टिप्लिकेटिभ इन्भर्स इन्भर्स अफ थ्री प्लस आईको होल स्क्वायर के हुन्छ त वान बाई थ्री प्लस आईको होल स्क्वायर यति कुरा मात्र यसमा बुझ्नु छ यति कुरा नै बुझ्नुभयो भने तपाईँहरूले धेरै क्वेसनहरू सल्भ गर्न सक्नुहुन्छ है अब यसलाई सल्भ गर्नको लागि हामी के गर्न सक्छौँ त वान अपन थ्री प्लस आई स्क्वायरको हामीहरू के गर्न सक्छौँ ए प्लस बीको होल स्क्वायरको फर्मुला खोल्न सक्छौँ थ्री स्क्वायर प्लस टु एबी प्लस बी स्क्वायर आई स्क्वायर वान 9 नाइन प्लस सिक्स आई माइनस वान वान अपन नाइन माइनस वान भनेको एट प्लस सिक्स आई एट प्लस सिक्स आई तर यो त हामीहरूको के भयो त अझै पनि हामीहरूको सोल्युसन निस्केको छैन हामीहरू अब यसलाई के गर्छौँ त यसको रेसनलाइज गर्ने रेसनलाइज गर्न पनि हामीहरूले सिकिसकेका छौँ इन्टु एट माइनस सिक्स आई अप्पन एट माइनस सिक्स आई एट माइनस सिक्स आई अप्पन सिक्सटी फोर प्लस के त थर्टी सिक्स सिक्सटी फोर प्लस थर्टी सिक्स गर्दा कति हुन्छ त हामीहरूको हन्ड्रेड एट माइनस सिक्स आई अपन हन्ड्रेड त्यसै गरी यसलाई के गर्ने त एट अपन हन्ड्रेड माइनस सिक्स अपन हन्ड्रेड आई यसलाई हामी फोर फोर टु जा एट फोर ट्वेन्टी फाइभ माइनस थ्री टु जा सिक्स टु थ्री जा सिक्स गर्न सक्छौँ हामीहरूलाई थ्रीले हन्ड्रेडलाई एक्ज्याक्टली के डिवाइड डिभाइड हुँदैन फेरि टु थ्री जा सिक्स यो फिफ्टी हुने भयो आई यसरी हामीहरूले थ्री प्लस आईको होल स्क्वायरको मल्टिप्लिकेटिभ इन्भर्स के रहेछ त हामीहरूको टु अपन ट्वेन्टी फाइभ माइनस थ्री बाई फिफ्टी आई यसरी हामीले सल्भ गर्न सक्छौँ जस्तै त्यसै गरी मसँग एउटा अर्को क्वेसन छ अर्को क्वेसन के छ त टु माइनस फाइभ आई टु माइनस फाइभ आई अपन सिक्स प्लस आई यसको लागि मल्टिप्लिकेटिभ मल्टिप्लिकेटिभ इन्भर्स अफ टु माइनस फाइभ आई अपन सिक्स प्लस आईको के हुन्छ त सिक्स प्लस आई अपन टु प्लस फाइभ आई अब यसलाई हामीहरूले सिक्स प्लस आई अपन टू प्लस 5i आई टू माइनस आई है यहाँ के त हामीहरूले वान बनाउनुको लागि ले नै गर्नुपर्ने हुन्छ प्लसले गर्दा आउँछ त प्लसले टु माइनस ले डिभाइड गर्दा वान आउँछ त आउँदैन नि हो त्यो कुरा ध्यानमा राख्नु पऱ्यो माइनस फाइभ वाइ फाइभ आई इन्टु के हुने भयो त मेरो टु प्लस फाइव आई अपन टू प्लस फाइव आई सिक्स ले टू प्लस फाइव आई लाई मल्टिप्लाई करने री आई ले टू प्लस फाइव आई लाई अपन फोर प्लस ट्वेंटी फाइव सिक्स टू जा ट्वेल्व प्लस सिक्स फाइव जा थर्टी आई प्लस टू आई प्लस फाइभ आई स्क्वायर अपन ट्वेन्टी नाइन टुवेल्भ प्लस टुवेल्भ प्लस थर्टी आई प्लस टु आई थर्टी टु आई माइनस फाइभ ट्वेन्टी नाइन टुवेल्भ माइनस फाइभ मेरो कति हुने भयो त सेभेन अप्पन ट्वेन्टी नाइन गर्न सक्छु म यसलाई त्यसै गरी प्लस थर्टी टू बाई ट्वेन्टी नाइन आई हामीहरूको टु माइनस फाइभ आई अपन सिक्स प्लस आईको मल्टिप्लिकेटिभ इन्भर्स कति रहेछ त सेभेन अपन ट्वेन्टी फाइभ ए ट्वेन्टी नाइन प्लस थर्टी टू अपन ट्वेन्टी नाइन आई यसरी हामीहरूले सल्भ गर्न सक्छौँ इन्भर्सको क्वेसनहरू यदि तपाईँहरूलाई अझै पनि कन्फ्युजन छ अरू कुराहरूमा पनि भने तपाईँहरूले हामीहरूले अघि नै भनिसक्यो फोन नम्बरमा कन्ट्याक्ट गर्दा पनि हुन्छ र फेसबुक पेजहरूमा तपाईँहरूले सिधै पोस्ट पनि गर्न सक्नुहुन्छ है जस्तै मसँग एउटा अर्को क्वेसन छ क्वेसनमा के भनेको छ त भन्दा इफ एन्ड डब्लु आर टु कम्प्लेक्स नम्बर्स टु কমপ্লেক্স numbers আমরা জেড রু কে দুইটা কমপ্লেক্স নম্বর প্রুভ দ্যাট প্রুভ দ্যাট জেড মাইনস ডবু মোডুলসি জেড মডুলস অফ জেড মাইনস इज ग्रेटर और इक्व टू मोडुल्स ऑफ़ जेड माइनस मोडुल्स ऑफ़ डब्लू इसको प्रूफ को लगी मोडुल्स ऑफ़ जेड इज इक्स टू मोडुलस ऑफ़ जेड माइनस डब्लू प्लस डब्लू मेरे प्लस माइनस डब्लू ते भर कैंसल आउट भर जानी इज स्मलर और इक्व टू के जेड माइनस डब्लू प्लस मोडुलस अफ डब्लू मोडुलस अफ जेड मैनस मोडुल्स अफ डब्लु इज इकस टू कस टू भापनी यहाँ के मज स्मर ऑर इक्व टू मोडुल्स अफ जेड माइनस डब्लु यो र यो इक्वल छ भनेपछि दुईवटा मध्येमा मैले फर्स्ट कुरा लिएर यसलाई यो मेरो लेफ्टतिर आएर के भयो त माइनस हुन भयो यसरी हामी यो क्वेसनलाई इजिली दुई लाइनमा नै के भयो त प्रुफ भयो यो अनि अर्को हामीहरूको के छ त कम्प्लेक्स नम्बरहरूको स्क्वायर रुट निकाल्नु पऱ्यो भने कसरी गर्ने है हामी कम्प्लेक्स नम्बरहरूको स्क्वायर रुट निकालेर हेर्छौँ डिटरमाइन स्क्वायर रुट्स अफ के त कम्प्लेक्स नम्बर्स जस्तै क्वेसन के छ त फाइभ प्लस डब्लुआई फाइभ प्लस डब्लुआई अब स्क्वायर रुट निकाल्नको लागि तपाईँहरूले स्क्वायर को बारेमा कम्प्लेक्स नम्बरको फर्स्टमै टपिक पढ्नुभएको छ त्यो भिडियो तपाईँले हेर्नुभएको छ भने त्यसमा बुझ्नुभएको छ होला अनि हामी यहाँ चाहिँ के त कोइसन सल्भिङ चाहिँ क्वेसनहरू डिस्कस गर्छौँ यहाँ चाहिँ तपाईँहरूले त्यो भिडियोलाई हाम्रो कम्प्लेक्स नम्बरको प्लेलिस्टमा म्याथको प्लेलिस्टमा हेर्न सक्नुहुन्छ अब यसलाई सल्भ गर्नको लागि हामी सबैभन्दा पहिले त के गर्छौँ एउटा एउटा स्क्वायर रुट मान्छौँ जस्तै मैले यहाँ के माने त लेट एक्स प्लस आइवाई विधि स्क्वायर रुट स्क्वायर रुट अफ स्क्वायर रुट अफ के फाइव प्लस टुवेल्व आई फाइव प्लस टुवेल्व आई को कोई स्क्वायर रुट मैं हमें एक्स प्लस आई आईवाई के एटा स्क्वायर रुट होने हमें भो सो सो दैट एक्स प्लस आई वाई को होल स्क्वायर इजिकल्स टू फाइव प्लस टुवेल्भ आई इसको स्क्वायर रुट अब जस्तै यहाँनिर छ मेरो टु स्क्वायर इजिकल्स टु के हुन्छ फोर लाई स्क्वायर रुटभित्र राख्नु पऱ्यो भने कति राख्नुपर्छ टु स्क्वायर ओ, हो हामीहरूको यहाँ टू भनेको चाहिँ के, के हो त स्क्वायर रुट हो तपाईँहरूले त यहाँनिर देखेर पनि बुझिसक्नु भएको छ होला टु स् टू भनेको हाम्रो के हो स्क्वायर रुट हो हो अरू कुनै हुनसक्छ त टुको स्क्वायर फोरको स्क्वायर रुट अरू कुनै हुनसक्छ वान हुनसक्छ हो त्यसै गरी हामी यहाँ के त फाइभ प्लस टुवेल्भ भाइको एउटा के हो त कम्प्लेक्स नम्बर हो हामीहरूलाई रियल नम्बरको त इजिली निकाल्न सक्छौँ क्यालकुलेटरमा हानेर पनि निकालिदिन्छ तर रियल नम्बरको रियल नम्बरको निकाल्नको लागि अलिकति के छ त थोरै भए पनि मिहिनेत गर्नुपर्छ है त्यही भएर हामी के त स्क्वायर रुट निकाल्छौँ कम्प्लेक्स नम्बरहरूको जस्तै अब मैले यहाँ के गरेँ त एउटा स्क्वायर रुट हो भनेर माने स्क्वायर रुट हो भनेर मानिसकेपछि के हुनुपर्छ त त्यसको स्क्वायर इजिकल्स टु के हुनु पऱ्यो त फाइभ प्लस टुवेल्भ आई हुनु पऱ्यो मैले जे कुरा माने त्यही कुरालाई चाहिँ यहाँ युज गरिरहेको छु अर अब हामीले यसलाई के गर्ने त होली स्क्वायरको फर्मुला खोलिदिने एक्स स्क्वायर प्लस टु एबीआई प्लस बी स्क्वायर आई स्क्वायर इजिकल्स टु फाइभ प्लस टुवेल्भ आई एक्स स्क्वायर माइनस वाइ स्क्वायर प्लस टु एक्स वाइ आई अब मैले यो माइनस वाइ स्क्वायर कसरी लेखेको भन्ने कुरा तपाईँहरूले बुझिसक्नुभएको छ होला किनकि आई स्क्वायर भनेको हाम्रो माइनस वान हुन्छ टुवेल्भ आई अब हामीहरूको के गर्छौँ त भन्दा यहाँ अब हामीहरूले एक्स स्क्वायर माइनस वाइ स्क्वायर प्लस टु एक्स वाइ इजिकल्स टु फाइभ प्लस टुवेल्भ कम्पेयर गर्छौँ हामीहरू केलाई त नम्बरलाई रियल नम्बर र रियल र इमेजिनेरी पार्ट्सलाई कम्पेयरिङ रियल एन्ड इमेजिनरी पार्ट्स इमेजिनेरी पार्ट्स रियल र इमेजिनेरी पार्ट्सलाई कम्पेयर गर्छौँ कम्पेयर गर्दा मेरो के हुने भयो त एक्स स्क्वायर माइनस वाइ स्क्वायर इजिकल्स टू कति हुने भयो त फाइभ यो मेरो भयो मेरो के त इक्वेसन फर्स्ट इक्वेसन फर्स्ट तपाईँहरूले गर्दा पनि जहिले पनि क्वेसनहरू गर्दा इक्जाममा एक पनि एकदमै शान्त भएर पहिले क्वेसन हेर्ने कोइसनलाई बुझ्ने टेक यो टाइम आफ्नो टाइम लिने हो जबसम्म मजाले एकदमै कुल भएर बस्न सकिँदैन तबसम्म मजाले आफ्नो टाइम लिने हो है हतार हतारमा गरेर मिस्टेक गरेर बाहिर आएर मैले सबै गरेर आएको छु भन्नुभन्दा बरु के त बिस्तारै गर्ने जति गरेँ नि त्यो चाहिँ भन्ने होइन त्यो चाहिँ ठिक नै हुनु पऱ्यो त्यसमा कुनै कम्प्रोमाइज हुनु भएन त्यो क्वेसनको त्यो क्वेसनको मार्क्समा कुनै कम्प्रोमाइज हुनु भएन त्यसरी गर्ने है टु एक्स वाइ इजिकल्स टु टुवेल्भ इक्वेसन सेकेन्ड यो इमेजिनेरी पार्ट्सलाई कम्पेयर गर्दा अब मेरो यहाँ दुईवटा इक्वेसन आइसकेपछि के गर्छौँ त हामी जस्त वी हेव हमीर सब के एक्स स्क्वायर एक्स स्क्वायर प्लस वाई स्क्वायर को होल स्क्वायर चाहे मेरे क्यों हो एक्स स्क्वायर माइनस वाई स्क्वायर को होल स्क्वायर प्लस फो X square, y square. एक्स स्क्वायर वाइ स्क्वायर यहाँ मेरो प्लस छ यहाँ माइनस छ किन त भन्दा मेरो यहाँनिर टु एक्स स्क्वायर वाइ स्क्वायर आउँछ अनि त्यसलाई मैले माइनसमा छ बाहिरपट्टि प्लसमा छ प्लस फोर एक्स स्क्वायर वाइ स्क्वायर माइनस टु एक्स स्क्वायर वाइ स्क्वायर हुँदा के हुने भयो त मेरो फेरि टु नै आउने भयो टु नै बस्ने भयो यसको मतलब यसमा र यसमा के छ त केही पनि फरक छैन अब अब मैले यसलाई यस्तो किन गरेको भन्दा किनकि मसँग एक्स स्क्वायर माइनस वाइ स्क्वायर इजिकल्स टू फाइभ र त्यसै गरी टु एक्सवाई इजिकल्स टु टुवेल्भ जुन यो मसँग भ्यालु छ नि मैले यो भ्यालुलाई चाहिँ युज गर्न खोजेको है यहाँनिर अब कसरी युज हुन्छ यहाँनिर थाहा हुन्छ अब कसरी युज हुन्छ एक्स स्क्वायर माइनस वाइ स्क्वायरको कति छ फाइभ फाइभ स्क्वायर प्लस टु टु ठाउँमा होल स्क्वायर यो भयो मेरो ट्वेन्टी फाइभ प्लस टु ठाउँमा चाहिँ कति छ टुवेल्भ टुवेल्भको स्क्वायर कति हुने भयो त मेरो ट्वेन्टी फाइभ प्लस हन्ड्रेड फोर्टी फोर हन्ड्रेड सिक्सटी नाइन भनेको मेरो कति हो त कतिको स्क्वायर हो त डे फोर एक्स स्क्वायर प्लस वाइ स्क्वायर इजिकल्स टु थर्टिन यो भयो मेरो इक्वेसन थर्ड अब मसँग तिनवटा इक्वेसन छ म यो तिनवटा इक्वेसनमा के गर्छु यो तिनवटा इक्वेसनलाई सल्भ गर्छु तिनवटा इक्वेसनलाई अब म सल्भ गर्दैन अब कसलाई सल्भ गर्छु थाहा छ इक्वेसन फर्स्ट र इक्वेसन थर्डलाई गर्छु यो दुईवटा इक्वेसनलाई गर्नु गर पऱ्यो भने सल्भ गर्नु पऱ्यो भने मलाई एकदमै इजी हुन्छ है त्यही भएर मैले यस्तो यत्रो नाटक गर्नुको कारण त्यही हो मैले यति धेरै नाटक गरेँ केको लागि त आफैलाई इजी बनाउनको लागि रहेछ हो अब हामी हामी के गर्छौँ त इक्वेसन सल्भिङ इक्वेसन फर्स्ट एन्ड थर्ड सल्भिङ इक्वेसन इक्वेसन फर्स्ट एन्ड थर्ड फर्स्ट र थर्ड इक्वेसनलाई सल्भ गर्छौँ गेट हामीले के पाउँछौँ त एक्स स्क्वायर माइनस वाइ स्क्वायर इजिकल्स टु फाइभ र एक्स स्क्वायर प्लस वाइ स्क्वायर इजिकल्स टु थर्टिन अपन यो भयो एड मात्र गरिदिन्छु मैले एड मात्रै गर्दा के हुन्छ वाइ स्क्वायर वाइ स्क्वायर क्यान्सल आउट भएर जान्छ अनि मेरो बाँकी कति रहन्छ त टु एक्स स्क्वायर इजिकल्स टु थर्टिन प्लस फाइभ थर्टिन प्लस फाइभ कति हुन्छ एटिन एक्स स्क्वायर इजिकल्स टू एटिन डिभाइडेड बाई टू इजिकल्स टू नाइन एक्स भनेको मेरो कति रहेछ त प्लस माइनस थ्री प्लस माइनस थ्री है एक्स भनेको यहाँनिर कन्फ्युज हुने होइन झुक्किने होइन प्लस माइनस थ्री दुइटै भेल्यु लिनुपर्छ है हामीले अनि त्यसै गरी अब मलाई वाइको भेल्यु चाहियो भने म के गर्छु त वाइको भेल्यु निकाल्नको लागि म इक्वेसन सेकेन्डलाई युज गर्न सक्छु देन देन फ्रम इक्वेसन सेकेन्ड इक्वेसन सेकेन्डबाट टु एक्स वाइ इजिकल्स टु टुवेल्भ टु एक्स वाइ इजिकल्स टु टुवेल्भ वेन एक्स इजिकल्स टु थ्री वाइ भनेको मेरो कति हुने भयो त टुवेल्भ बाई टु एक्स टुवेल्भ बाई टु इन्टु थ्री इजिकल्स टु सिक्स टु जा टुवेल्भ वाइ इजिकल्स टु टुवेल्भ हुने रहेछ अनि त्यसै गरी वेन एक्स इजिकल्स टु माइनस थ्री वाइ भनेको मेरो कति हुने रहेछ त टुवेल्भ डिभाइडेड बाई टु इन्टु माइनस थ्री यो भनेको मेरो टुवेल्भ बाई माइनस सिक्स इजिकल्स टु कति हुने रहेछ त माइनस टु अब हेन्स अब हामीसँग भ्याल्युहरू आइसक्यो अब हामीहरू के लेख्छौँ त स्क्वायर रुटहरू लेख्छौँ ज द स्क्वायर रूट, स्क्वायर रूट, रूट्स आर कि भाई त फर्स्ट में मैं एक्स थ्री x3 एक्स थ्री लिता एक्स थ्री लिता मेरा क्या आगे त एक्स थ्री ली प्लस टू आई एंड अर्ग मैं एक्स माइनस थ्री लिता माइनस थ्री माइनस टू आई थ्री प्लस टुवाई र माइनस थ्री माइनस टु आई के रहेछ त हाम्रा स्क्वायर रुट रहेछन् हामीहरू यसलाई दुबईलाई सँगै लेख्नु पऱ्यो भने कसरी पनि लेख्न सक्छौँ त प्लस माइनस थ्री प्लस टु वाई एकचोटि पो एकपटक पोजिटिभ लिनुहोस् एकपटक नेगेटिभ लिनुहोस् तपाईँहरूले दुइटै स्क्वायर रुट यहीँ भेटाउनु हुन्छ यहाँ हेर्नुहोस् त कति सजिलो रहेछ निकाल्न है हामीहरूले यहाँनिरको नाटक भनेको चाहिँ हामीहरूको क्वेसनहरू सल्भ गर्न एकदमै इजी बनाउँछ भनेर है हामीहरूले यसमा पनि खासै ठुलो कुरा चाहिँ केही गरिएको छैन यहाँनिर थोरै थाहा पाउनु पऱ्यो अनि त्यसपछि मिस्टेक हुने भनेको अरू हाम्रो यहाँनिर थोरै यहाँनिर चाहिँ मिस्टेक भएन भने तपाईँहरूको तल चाहिँ अब के छ त हामीहरूको इक्वेसनहरू निकालेका छौँ इक्वेसनहरूलाई सल्भ गर्नु यस्तो इक्वेसन सल् सल्भ गर्ने त कति गरियो गरियो टेन क्लास पुगुन्जेल टुवेल्भ क्लास पुगुन्जेलसम्म त कति गरियो गरियो क्या हो त्यही भएर इक्वेसन गर्न चाहिँ तपाईँहरूलाई गाह्रो हुँदैन है गाह्रो छैन होला यदि छ भने पनि केही छैन हामीहरू के गर्छौँ त सँगै मिलेर यहाँ सिक्छौँ कसरी सल्भ गर्ने भनेर यदि तपाईँहरूले बुझ्नुभएको छैन भने सिधै कल गरिहाल्नुहोस् है सोच्ने नै होइन किनकि हामीहरू तपाईँहरूको दाइ दिदी जस्तै हो तपाईँहरूलाई सहयोग छ भनेर नै के त यत्रो यो ठुलो प्लेटफर्म डेभलप गरिएको हो नेपाल अनलाइन स्कुल यो प्लेटफर्मलाई त्यही भएर नै डेभलप गरिएको हो त्यही भएर तपाईँहरूले लाज नमानी डर नमानी कल गर्न सक्नुहुन्छ